नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेकपा एमालेको 10औं महाधिवेशनको विषयमा चर्चा गर्दैछौँ। यति बेला चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन जारी छ र यो महाधिवेशनबाट नयाँ नेतृत्व 5 वर्षको लागि नेकपा एमालेमा आउँदैछ। यति बेला सर्वत्र चासोको विषय बनेको छ, कसको कस्तो खालको नेतृत्व नेकपा एमालेमा आउला र कस्तो खालको नेतृत्व नेकपा एमालेमा आजको आवश्यकता हो त। आज हामी यो विषयमा समीक्षा गर्नेछौँ र समीक्षाको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल सर। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा जारी छ। 10 देखि 12 भन्ने समय तोकेको थियो, जारी नै छ। यो महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिले एमालेको महाधिवेशन चाहिँ नेतृत्व चयनमा बढी केन्द्रित छ। सो पार्टीको महाधिवेशनमा 3टा पक्ष हुन्छन्। एउटा विचारहरूको संश्लेषण हुन्छ, हजुर। अर्को विधि र प्रक्रियाको विधानहरूको कुराहरू हुन्छ, त्यसपछि नेतृत्व तय हुन्छ। 3वटा कुरा छ र अहिले पछिल्लो समय खालि एमाले मात्र होइन, अरू सबैको अधिवेशन केमा केन्द्रित छ त भने नेतृत्व चयनमा केन्द्रित छ। त्यसमा नीति र विधि र प्रक्रियाहरू चाहिँ त्यसमा ओझेलमै छ। किन पार्टीलाई हामीले हाम्रो समाजको मनोवृत्ति कस्तो छ भने व्यवस्थाभित्र आफू होइन कि आफूभित्र व्यवस्था अटाउने हाम्रो पहल भइरहेको छ र आफू केन्द्रित छौँ हामी होइन। त्यस हुनाले स्वाभाविक रूपले जनता नेतृत्व सबै त्यही बाटोमा आफू केन्द्रित नेतृत्व केन्द्रित राजनीतिमा चाहिँ यति बेला एमाले महाधिवेशन भइरहेको छ। भनेपछि यहाँले विधि विधान सिद्धान्त विचार भन्दा पनि नेतृत्वमा चाहिँ अलिक केन्द्रित भएको देखिएको छ। त्यसमा पनि अलिकति व्यक्तिवादी हाबी भएको हो कि त्यो पनि हो? यसो हामीले अहिले हेर्दा सत्य जाति के हेर्नु पर्यो भने यो 5 वर्षमा विश्वमा के परिवर्तनहरू भए। अच्छा। जस्तो आइटीको क्षेत्रमा, प्राकृतिक स्रोत साधनको क्षेत्रमा जति नयाँ नयाँ विकासका नयाँ अवयवहरू स्थापितहरू भए, त्यसलाई हाम्रो समाजले हाम्रो दलहरूले कति आत्मसात गर्यो भन्ने प्रमुख हुन्छ। अनि त्यो अनुरूपको समाजलाई राजनीति भनेको त मूलनीति हो। त्यो शिक्षा नीतिमा के आमूल परिवर्तन आयो। हामीले अब नयाँ हाम्रो नीति तथा पार्टीले नीति तथा कार्यक्रम के बदल्नुपर्छ। किन 5 वर्ष अगाडि आएको अवस्था र अहिलेको अवस्था उस्तै छैन। त्यसो हुनाले स्वास्थ्यमा त हेर्नुहोस् यति धेरै फड्को मारेको छ संसारले। त्यो विषयमा हाम्रो स्वास्थ्य नीति के हुनुपर्छ। जस्तो प्राकृतिक स्रोत साधन, यही कुरा हेरौँ, प्राकृतिक स्रोत साधनहरूको अधिकतम उपयोग र दुरुपयोग पनि छ। त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ, त्यसलाई राष्ट्रिय विकासमा कसरी केन्द्रित गर्नुपर्छ भनेर चाहिँ हामीले पार्टी दलहरूले चाहिँ ती विषयहरू छलफल गरेर चाहिँ घोषणापत्र बनाएर जनतामा जानुपर्ने हो नेतृत्वका लागि। यो नीतिहरू, यो विचारलाई, यो मोडललाई आवश्यक पर्ने नेतृत्व चाहिँ यो हुन्छ है भनेर त्यसको जस्टिफिकेसन सहित जानुपर्ने। तर हामीमा के छैन भने त्यो खालको अभ्यास कुनै पनि दलहरूमा छैन। भनेपछि नेकपा एमालेको यो 10औं महाधिवेशन भइरहँदाखेरि उहाँहरूले नेतृत्व चयनको लागि जुन एउटा अभ्यास गर्नुपर्ने थियो त्यो पर्याप्त छैन। जस्तो विधान त गरेको थियो, ऐतिहासिक विधान भने त्यसमा नीति तथा कार्यक्रम पनि लिएर आयो। यसो छ सैदाजी, यो तपाईँले भन्नुभएको चाहिँ के छ भने अरूको तुलनामा उसले आफूलाई चाहिँ गरेँ भन्छ होइन। तर अहिले हामीले त त्यसका आधारमा होइन, रिलेटिभ र कम्पेरेटिभ मेथड्सबाट हेर्नु पर्यो। र मलाई के लाग्दैन भने यति बेला जस्तो विधि र विधानहरू भनेको चाहिँ अब आगामी सत्तारोहणका लागि र पार्टी सत्ता र राज्य सत्तामा जानका लागि कसलाई सजिलो बनाउने गरी चाहिँ त्यसको व्याख्या र त्यसलाई त्यो अनुरूप चाहिँ परिमार्जनहरू गर्ने कोसिस चाहिँ भयो होइन। तर राष्ट्रिय चिन्तनका विषयहरू चाहिँ ओझेल परे। जस्तो म तपाईँलाई सानो उदाहरण भनौँ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदैछ होइन, बढिरहेको छ नि विश्व बजारमै। हामी हाम्रो अर्थ राजनीति नै त्यसमै आधारित छ। त्यसको सिपमेन्टका लागि जस्तो हामीसँग बिजुलीको उत्पादनको लागि चाहिँ हाम्रो क्षमता अभिवृद्धि हुँदै गएको छ।
हामीले बिजुली उत्पादनका लागि जनताहरूलाई के सब्सिडी दिने र त्यसका इन्स्टिट्युसनलाई कति मेच्योर्ड बनाउन हाम्रो सरकार आयो भने के गर्छौँ भन्ने कुरामा हाम्रो फोकस छैन एउटा है। जस्तो विश्व बजारमा हामी हेर्नुहोस् हाराहारी 2 खरब रुपियाँ चाहिँ यो शिक्षा पढाउनलाई गर्छौँ। त्यसका लागि हामीले यति विश्वविद्यालयमा यी कार्यक्रमहरू तय गरेका छौँ, हाम्रो नीति यो हुन्छ, हामी 5 वर्षमा यो गर्छौँ भन्ने छैन। अब अरू बाँकी जस्तो हाम्रो अर्थव्यवस्थाका आधार प्राकृतिक स्रोत साधनहरू, पिउने पानी चाहिँ पेट्रोलभन्दा महँगो छ विश्व बजारमा। भारत पानी सङ्कट, चरम पिउने पानी सङ्कटमा छ। त्यसका लागि हामीलाई आवश्यक पर्ने नीतिहरू यी हुन्छन् भनेर चाहिँ एउटा दलले नै एउटा कार्यपत्रहरू र नीति तथा कार्यक्रमहरू बनाउने, त्यसलाई चाहिँ पब्लिकमा लग्यो भने अर्को दललाई पनि ती कुराहरूमा आफ्नो धारणा ल्याउन सजिलो हुन्छ। तसर्थ यहाँ के छैन भने यो खालको अभ्यास छैन। हुन त यो अभ्यास कहिलेबाट प्रतिस्पर्धाको राजनीति भन्दा नि सेटिङको राजनीतिमा छ। यो कुरा चाहिँ जस्तो जब माओवादीहरू चाहिँ संसदमा बिना निर्वाचन प्रवेश गरे नि, त्यहाँबाट यो कोर्स बदलिएको छ र त्यसले एउटा जिल्लामा शान्ति समिति बनायो। शान्ति समितिले चाहिँ स्थानीय तहमा चाहिँ के बनायो भने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रबाट के भएको छ भने दलहरू मिलेर योजना बनाउने, मिलेर कमिसन खाने, मिलेर मानिस नियुक्ति गर्ने भनेको त्यो सेटिङको डिस्कोर्स त्यहाँबाट सुरु भएको अहिले अदालतसम्म छ। भनेको हामीले यो अभ्यासलाई ब्रेक गर्न त अहिले सक्दैनौँ नै। दलहरूले चाहिँ त्यो साहस गर्ने अवस्था पनि छैन र दलहरूभित्र अहिले आउने नेतृत्व चाहिँ कस्तो छ भने ठेक्का पट्टाको लागि र निहित एउटा म चाहिँ के भन्छु भने गुट होइन, उपगुट प्राधिकार। यहाँ गुट मात्र छैन, गुट प्राधिकारको कुरा होइन कि उपगुट प्राधिकार छ। कुन उपगुट बलियो हुन्छ त्यसले कुन गुटलाई बलियो बनाउँछ भन्ने चाहिँ दुईटै दलहरूमा देखिन्छ अहिले। त्यसो हुनाले हामीले भनेका यो नीति विचार एजेन्डा होइन त्यसको नेतृत्वहरूको कुराहरू त कहाँ छ। यति बेला के छ भने पार्टी सत्ता र राज्य सत्तामा पहुँच पुर्याउन कुन गुट र कुन उपगुटले प्राकृतिक स्रोत साधन लगायतका सबै कुराहरूमा चाहिँ कसरी पहुँच बढाउन सक्छ भन्छ। जस्तो अहिले हामी हेर्नुहोस्, तपाईँलाई एउटा अलि प्रश्न पार्छु। दुवै दलहरूको अधिवेशन भइरहेछ नि, त्यहाँ आउने अधिकांश जित्ने मानिसहरू चाहिँ के छन् भन्दा के को ठेक्का पट्टा छन्। जस्तो हामीले हेऱ्यौँ भने अघिल्लो स्थानीय निकायमा 208वटा चाहिँ पालिकाका स्थानीय तहका नेतृत्वहरू ठेकदार छन्। अनि कोही हस्पिटलको मालिक छन्, कोही शिक्षाको कलेजहरू चलाएका छन्। यी यस्ताहरू छन् जसले चाहिँ के हुन्छ भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। राज्य सत्ता र पार्टी सत्तामा नीति पास गर्नलाई त्यसले के गर्छ भने आफ्नो स्वार्थका लागि उसले कुरा उठाउँछ, तर पार्टीले लिएको सिद्धान्तभन्दा त्यो विपरीत हुन्छ। तर पनि के छ भने निर्वाचनमा आर्थिक सहायताका आधारमा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यसो हुनाले स्वाभाविक रूपले के हुन्छ भने यो कुरा बाजिने कुराहरू छन् नि, यसमा चाहिँ दुवै दलहरूमा यो खालको सेटिङले चाहिँ आउने नेतृत्वबाट धेरै आशा गर्न सकिन्न। यो नेकपा एमालेको यो 10औं महाधिवेशनबाट आउने नेतृत्वले पार्टीलाई त हिट गर्ने देखिन्छ या देखिँदैन? त्यसको लागि चाहिँ कस्तो खालको कायपलट गर्न सक्ला त? यसो त अब यो नेतृत्वकै चर्चा त गरिरहेको छ। अहिले ठ्याक्क के देखिन्छ भने 10औं महाधिवेशन एकताको महाधिवेशन भनेको छ। जस्तो त्यहाँको अहिलेको अवस्थालाई हेर्दा के देखिन्छ भने माधव नेपाल समूहका उहाँको अवशेषहरू पनि त्यहाँ छन्। जस्तो 10 बुँदेका भनौँ न, ती पनि छन्। माधव नेपाल त्यहाँबाट छुट्टिएका छन्। योभन्दा अगाडि पार्टी एकीकरणको एउटा तथ्याङ्क अगाडि राखेर कुरा गर्नुपर्छ। जस्तो 12% टिकट पाएका माधव नेपाल समूहहरू सांसदहरू मध्ये केही त्यहाँ छन्, केही माधव नेपालसँग छन्। एउटा जस्तो केपी ओली समूहले 15% पाएकाहरू 15% केपी ओलीसँग छन्। अझ 27% पाएका राष्ट्रपति समूहहरू होइन। जस्तो यो चाहिँ केसँग छ भने 54% एमाले लिएको सङ्ख्यासँग चाहिँ त्यसलाई त्यसको प्रपोर्सनेटली मिलाउनुपर्छ होइन। भनेको हाराहारी सबैभन्दा 50% भन्दा बढी पद लिएका र सांसद भएका राष्ट्रपति समूहहरू यति बेला सबैभन्दा के छन् भने चुप छन्। उनीहरूको भूमिका कस्तो हुनसक्छ? उनीहरूले जस्तो 10 बुँदेहरूसँग मिलेर
त्यहाँभित्र असन्तुष्टिहरू ल्याउन पनि सक्छन्। एक दुई कुरा त आएको छ, अझ सतहमा आएको छैन भने यो व्यवस्थापन चाहिँ अहिलेको नेतृत्वको लागि केपी शर्मा ओली आफै चाहिँ सभापति पार्टी अध्यक्ष हुनुहुन्छ, तर यी सबैको व्यवस्थापन चाहिँ अहिलेको सबैभन्दा पेचिलो विषय हो र यो विषयमा चाहिँ त्यति धेरै हामी अगाडि छलफल भएर कुराकानी र सतहमा कुरा आएका छैनन् र सबैभन्दा समस्या निम्त्याउने देखिन्छ कि के छ? यो त स्वाभाविक रूपले चाहिँ के हुन्छ भने नेतृत्वका लागि सबै आकाङ्क्षी छन् हैन। अब यसले के हुनसक्छ भने त्यो हुन त केपी शर्मा ओलीलाई नै सबैभन्दा अधिकार प्रत्यार्जन गरिएको छ, जिम्मा दिएको छ नि, त्यो भित्र असन्तुष्टि कति हुन्छ भन्ने चाहिँ हेर्न बाँकी छ। जस्तो हामीले सन्तुष्ट पक्ष भन्दा पनि असन्तुष्ट पक्ष कति हुन्छ, यति बेला चाहिँ जस्तो त्यो टिम कति बलियो छ भन्दा त्यो टिमको विपक्ष कति सन्तुष्ट छ र कति असन्तुष्ट छ चाहिँ रिलेटिभली देखिन्छ। कङ्ग्रेसमा पनि त्यही देखिन्छ, एमालेमा पनि त्यही देखिन्छ। जस्तो केपी शर्मा ओली भन्दा विपक्षीको जुन समूहहरू कति असन्तुष्ट छ र उहाँभित्रको सन्तुष्ट र असन्तुष्टका कारण दुई दिनको यो जुन जारी छ नि महाधिवेशन हेरिरहँदाखेरि केपी ओलीलाई समर्थन गरेको रुचाइएको जस्तो देखिएको छ नि त। यो माहौललाई त्यहाँ उपस्थित जुन तालीहरू हेर्ने हो भने, त्यहाँको गतिविधि कार्यक्रमलाई लिएर हेर्ने हो भने, चर्चा गर्ने हो भने त उहाँप्रति पोजिटिभै भएको देखिन्छ नि। यसरी चाहिँ सजिलो जमानामा त एमाले र माओवादीको पार्टी एकीकरणमा जतिको ताली त कहाँ बजाएको थियो र हैन? त्यो कतिसम्म रह्यो? मूल कुरो के हुन्छ भने पार्टी सत्ताको शक्तिलाई कसरी र केमा प्रयोग गरिन्छ भन्ने हो। जस्तो नेतृत्वमा आउने बेलामा ताली त बज्छ, तर समस्या कहाँ हुन्छ भने त्यसले अङ्गीकार गर्ने नीतिहरू, आगामी अब निर्वाचन तत्काल आउँदैछ, टिकट वितरणको कुराहरू छ हैन, त्यो कुराहरू त अहिले आएको छैन नि। अब जस्तो हामीले चैतमै निर्वाचन हुन्छ स्थानीय भने अहिले यो सर्वसम्मत भएर एउटा कार्यसमिति बने पनि के हुन्छ भने चैतमै गएर फेरि के हुन्छ, यसले चाहिँ अर्को एउटा फ्र्याक्सन ल्याउने सम्भावना चाहिँ प्रबल देखियो यो महाधिवेशनले। किनभने सबैको व्यवस्थापन हुन सक्दैन एउटा, अनि त्यो व्यवस्थापनभित्र सबैको चित्त बुझ्दैन, असन्तुष्ट हुन्छन्। असन्तुष्टहरूलाई हाम्रोमा के छ भने जसले धेरै असन्तुष्टि गर्यो, यहाँ त गुट उपगुट छ, उपगुटको पनि प्राधिकार छ। किनभने त्यो भित्रको चाहिँ आफ्नो क्लाउडहरू जस्तो पार्टीभित्र र राज्य सत्ताभित्र सांसद बनाउने बेलामा आफ्नो नजिकका मान्छेहरूको चाहिँ एउटा क्लाउड बनाएको छ। त्यो क्लाउडले चाहिँ के हुन्छ भने अर्को क्लाउडसँगको छ नि त्यो कम्पेरिजन र रिलेटिभिजम दुईटाको कुराले चाहिँ के हुन्छ, त्यो सन्तुष्ट र असन्तुष्ट हुने हुनाले यो फेनोमेनालाई चाहिँ हामीले सर्वसम्मति र एकताको महाधिवेशन त्यो सन्देश दिने खालको नहोला जस्तो। अध्यक्षको विषयमा त सर्वसम्मति देखियो होइन, तैपनि भीम रावलले त्यही पनि उम्मेदवारी दिने चाहिँ कोसिस गरिरहेछन् होइन। तर यसलाई चाहिँ अब कतिले कति ग्राभिटी लिन्छ अझ हामीले अहिले भनिसक्ने बेला भएको छैन। आजबाट निर्वाचन प्रक्रिया सुरु हुन्छ। तसर्थ मेरो बुझाइमा के हुन्छ भने अब अघि भने नि राष्ट्रपति समूहको व्यवस्थापनको खाका आएको छैन। त्यो खाकाले चाहिँ के हुन्छ भने एमालेको भविष्यलाई निर्धारण गर्छ भन्छु। भनेपछि अलिक बढी मात्रामा राष्ट्रपतिकै खाका देखियो यहाँनिर होइन, मौन देखिएको छ, चुप लागेर बसेको देखिएको छ। यही कुरा हेरौँ न हामीले। जस्तो राष्ट्रपति समूहका मुख्यमन्त्रीहरू शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ दुईटै पदबाट हट्नु पर्यो। एमाले प्रदेशको नेतृत्वबाट धेरै ठाउँमा आफूले आफ्नो सिटहरू गुमाउँदै गएको छ। यसको साख त गुमाउँदै गएको देखियो नि त एमालेमै होइन। जस्तो जुन समूहको भयो पनि भनेको त्यो विषयले चाहिँ के हुनसक्छ भने यो अधिवेशनमा नि त्यसको कुनै प्रभावहरू हुनसक्छ भन्ने मलाई लाग्छ एउटा कतिपय चाहिँ। अर्को कुरा के हुन्छ भने माधव नेपाल समूहहरूको त त्यहाँभित्रको अझ नै एक्सेस त छ, कता जाने भन्ने त अझ पनि दोधारमा भएकाहरू छन्। किनभने माधव नेपाल त्यसैले त सङ्गठन बनाउन खोजिरहेको, यो अधिवेशनमा नअटेका मान्छे त फेरि आउने त माधव नेपाल समूहमा हो। त्यसो हुनाले यी कुराहरूले चाहिँ आगामी दिनमा यो नेतृत्व को हुन्छ भन्ने भन्दा पनि एमालेको भविष्य चाहिँ त्यसले निर्धारण गर्छ भन्ने लाग्छ। तर यो 10औं महाधिवेशनले एकदमै शक्तिशाली नेतृत्व जन्माउँछ, यसले चाहिँ पार्टीलाई मात्र होइन देशलाई नै ह्यान्डल गर्ने खालको पहिलो शक्ति आउँछ भन्छन् नि। यो के देखिन्छ भने अहिले हुन त यो पूर्व अनुमान हो, त्यो समयको भविष्य देख्न सक्छौँ हामी यो महाधिवेशनको आयु। होइन, यो 4 वर्षमा 2/3 सरकारले गरेको कामकै आधारमा त्यो धेरै आशा गर्ने ठाउँ छैन। किनभने यो महाधिवेशन त्यही पुरानो अनुहार हो, पुरानै नीति हो। यसमा नयाँ रचना सृजनात्मक फरक
केही देखिन्न एउटा। आशा किनभने लाग्दो भर लाग्दो अझ मलाई के लाग्छ भने एमाले भित्रको एउटा अन्तर्विरोधको प्रष्ट रूपले चाहिँ खाका अझ आएको छैन। किनभने उहाँहरूले चाहिँ जस्तो समाजवादोन्मुख अर्थव्यवस्था र राजनीतिक प्रणाली भन्नुहुन्छ, हजुर, तर फेरि प्रशिक्षण चाहिँ चिनिया कम्युनिस्ट पार्टीबाट लिनुहुन्छ कि त्यो आफैमा विरोधाभास छ नि त। यी यस्ता कतिपय विषय छन्, ती विषयहरूको बारेमा चाहिँ पार्टी आफै प्रष्ट छैन र उहाँहरूलाई एउटा चार्ज पनि छ। जस्तो खसीको मासु देखाएर कुकुरको मासु बेच्ने भन्ने, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने, एउटा कुरा देखाएर अर्को गर्ने होइन, त्यसलाई चाहिँ षड्यन्त्रको चाहिँ पोका पनि भन्छन् नि। हजुर हजुर, त्यो जनमानसमा एउटा इम्प्रेसन चाहिँ के भने लिडरसिपमा हुने त्यो प्रष्टता वाक क्षमता स्पष्ट छैन। त्यसो भए लिडरसिपमा भएको वाक क्षमता र प्रष्टताले पब्लिक भोट चाहिँ छ र पपुलिस्ट प्रोपागान्डाहरू त निकै आयो नि अघिल्लो सरकारले त ल्यायो नि त। कि 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्थ्यो, तर गरेन त्यो अनुरूप। उहाँहरूको पार्टीको आन्तरिक व्यवस्था पनि सकेन, त्यो एउटा कुरा रह्यो। त्यस हुनाले त्यसमा अब सबै कम्युनिस्ट पार्टीहरू, धेरैजसो कम्युनिस्ट पार्टी एकै ठाउँमा हुँदाको अवस्थामा त्यस्तो थियो भने अहिले त विखण्डित छ, विक्षिप्त छ। यो अवस्थामा मैले त्यति धेरै आशा गर्ने चाहिँ देखिन्न होइन। महाधिवेशनले जोड्ने त्यो हुन्छ नि अन्तरसङ्घर्षहरूलाई चाहिँ मिलाउने, व्यवस्थापन गर्ने, बलियो बनाउने, त्यतिर पनि लैजाला। त्यो भन्दा नि यसो छ, पार्टीलाई नयाँ रूपमा प्रस्तुत गर्न र राष्ट्रलाई चाहिँ समृद्धिको बाटोमा लानको लागि चाहिँ के चाहिन्छ भन्दा नयाँ भिजन र नयाँ एजेन्डाहरू चाहिन्छ। त्यो एजेन्डाहरू चाहिँ महाधिवेशन कुनै दलमा पनि देखिएन, खालि एमाले मात्र। विधान अधिवेशनबाटै नेकपा एमाले प्रचार गरेको छ नि त होइन। विधान अधिवेशन त उसको त्यो जस्तो उसले चाहिँ आफ्नो विधान संशोधनका कुराहरू हुन्, त्यसले खासै विधान अधिवेशनले भन्दा पनि एजेन्डाहरू भनौँ न हामीले। जस्तो अहिले म तपाईँलाई एउटा उदाहरण भनौँ, हामी पञ्चायत छोड्यौँ, त्यसपछि संवैधानिक राजतन्त्रको बाटो पनि हेऱ्यौँ, गणतन्त्रमा नि हेऱ्यौँ, तर हामीले पञ्चायतको अर्थनीतिलाई छोडेका छैनौँ। जस्तो योजनाका मोडलहरू त्यही छन्, बजेटको मोडल त्यही छन् होइन। भनेको यो जब हाम्रो उत्पादन अर्थव्यवस्थाका आधारहरू हामीले तय गरेका छैनौँ, दिनानुदिन अरब जाने र विदेशमा पढ्न जाने जनसङ्ख्या माइग्रेसन घटाउन सकेका छैनौँ। अझ हेर्नुहोस् 293 मध्ये 290 नगरपालिका तराईमा छ, जनसङ्ख्याको चाप तराईमा छ, तराईमा धेरै छौँ। यी यस्ता धेरै राष्ट्रिय महत्त्वका विषयहरूमा कुनै पनि दलहरूको कुनै पनि महाधिवेशनले एड्रेसै गरेको छैन भने समस्या एकातिर छ। दलहरू चाहिँ आफूलाई चाहिँ पपुलिस्ट प्रोपागान्डाहरू मचाएर आफू पपुलर मात्र हुने, भनेको पपुलर हुने त एउटा काम गरेर राष्ट्रमा समृद्धिको आधार भनेको कोही पनि नागरिक, म यो देशको नागरिक हुँ भनेर गर्व गर्ने। अनि अर्को कुरा राष्ट्रियताको चाहिँ के छ भने यो ढोगी राष्ट्रियता के खोक्रो राष्ट्रवादहरूलाई चाहिँ बेच्ने चाहिँ पार्टीको प्रोपागान्डाले चाहिँ निर्वाचन जितेको छ होइन। अनि फेरि अर्को एउटा एजेन्डा लिएर आउने, निर्वाचनमा मत बटुल्ने, अनि फेरि जनतालाई चाहिँ इग्नोर गर्ने। त्यस हुनाले मतदाता र करदाता मात्र जनताको हैसियतमा सधैँभरि राख्ने प्रचलन छ नि। हो यसमा त खै यो अधिवेशनभित्र छलफलै भएन। भनेपछि मतदाता र करदातामै सीमित छ यो महाधिवेशन, त्योभन्दा माथि उठ्न सकेको छैन। जनतालाई त्योभन्दा माथिल्लो हैसियतमा लाने त खोइ र एजेन्डा आएको। यति भनौँ न ल, रक्सौल काठमाडौँ रेलमार्ग बनाउने, नेपालको पानी पिउने पानीलाई चाहिँ रेलको डिब्बामा हालेर पठाउने एउटा एजेन्डा। अर्को एजेन्डा हामीलाई पेट्रोलियम पदार्थ भन्दा बिजुलीको आन्तरिक खपत बढाउने, बिजुली उत्पादन बढाउने, अनि रक्सौलबाट अम्लेखगञ्जसम्मको जुन पाइपलाइन छ नि त्यसलाई भरतपुरसम्म एक्सटेन्सन गरिरहेको छ, त्यसमा पिउने पानी भारतलाई बेच्ने, यो खालको खोइ एजेन्डा छ जसले चाहिँ जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ। राजनीति भनेको त जीवन परिवर्तन गर्ने नीति हो। भनेको हाम्रो अवस्था चाहिँ दिनानुदिन घट्दैछ, अवस्था खस्किँदो छ, हाम्रो चाहिँ बाह्य ऋण बढ्दैछ, सधैँभरि विदेशी दाताहरूसँग ऋण लिएर यो देश चलाउँछु भन्ने मोडलको छलफल गर्ने अधिवेशनलाई तपाईँ कसरी यो देश कायापलट हुन्छ भन्नुहुन्छ? म आफै अचम्ममा छु। यो मैले एउटा पार्टीका नेता, अध्यक्ष, सबैजना पदाधिकारीहरूले, शीर्ष कार्यकर्ताहरू सबैले
के भनिरहेका छन् भने अब देशले काँचुली फेर्दैछ, काँचुली फेर्नको लागि नेकपा एमाले नै हो, महाधिवेशनपछि चाहिँ अब देशमा धेरै कुराहरू परिवर्तन हुन्छन् भनेर त ठोकुवाको साथ भने छ नि त। यो कुरा त आजभन्दा 4 वर्ष अगाडि चाहिँ पार्टी एकीकरण गर्दा र अवसर पाउँदाकै हेरौँ दुईटालाई तुलना गरे सचिएको पनि हुन सक्छ होला नि त। यसो चाहिँ यो मलाई के लाग्छ राजनीतिमा सचिएको भनेको उहाँहरूको नीति सचिएको छैन, व्यवहार सचिएको छैन भनेको सचिएको भन्दैमा सचिनु हुने भयो त त्यो सजिलो मात्रै शैली मात्रै मलाई के लाग्छ भने यो हामी राजनीतिमा शब्द मात्रै सचिया हो एकदम। मलाई चाहिँ के लाग्छ राजनीतिमा लाग्ने मानिसहरूमा चाहिँ एक खालको यो अल्जाइमर छ नि, पोलिटिकल अल्जाइमर छ क्या होइन, त्यो एकदम 7 दिन बिर्सिहाल्ने के। चुनावको लागि भोट माग्ने म यो गर्छु त्यो गर्छु सबै भावनात्मक हुने, सकिने बित्तिकै त्यो बिर्सिने कि यो जनता पनि त्यही छन्। फेरि आफूलाई गरेको बाचा 7 दिनमा बिर्सिने र फेरि 7 दिनपछि जाँदा फेरि त्यसैलाई मत हाल्ने भनेको यो हामी एउटा पोलिटिकल अल्जाइमरिजमको छ नि प्रकोपबाट चाहिँ गुज्रिएकालाई के हुन्छ चाहिँ भन्न सकिन्न। तर ठ्याक्कै भन्नुपर्दा हामीले अहिले फ्याक्टमा भन्यौँ नि, जस्तो अहिले प्रतिदिन विदेश जानेहरूको जनसङ्ख्या घटाउन सकेका छौँ र छैनौँ। खोइ हामीले रोजगारी सिर्जना गर्ने आधार यही म तपाईँलाई दुईवटा इक्जाम्पल भन्छु हेर्नुहोस्। जापान र इजरायलमा ओल्ड एज होममा काम गर्नको लागि चाहिँ केयर गिभर मागिरहेछ होइन, यहाँ नर्सहरूले रोजगार पाएका छैनन्। सरकारले यहाँबाट त्यहाँ जाने एउटा वातावरण बनाउन सक्दैन। अझ सुन्नुहोस् जापानको त जापानमा ओल्ड केयर सेन्टर महँगो भएर उसले थाइल्यान्डमा सिफ्ट गरिसक्यो आधी सस्तो भनेर। थाइल्यान्डमा भन्दा नेपालमा त्योभन्दा आधी सस्तो हुन्छ। उसले 1 लाख प्रति वर्ष 1 लाख उनीहरूको त लाइफ एक्सपेक्टेन्सी बढी छ। उनीहरूले त यहाँ ओल्ड एज केयर होम राख्नको लागि महिला बालबालिका मन्त्रालयमा प्रस्ताव ल्यायो। कमिसनका कारणले ब्युरोक्रेट्स र पोलिटिसियनको नेक्सस कमिसनका कारणले त्यो प्रोजेक्ट विथड्र भयो। त्यसले यहाँ हुने बित्तिकै यदि ओल्ड केयर सेन्टर यहाँ बनाउने बित्तिकै पूर्वाधार जायकाले बनाइदिन्थ्यो, त्यसपछि उनीहरूलाई यहाँ राख्दा उसका बालबच्चाहरू वर्षमा भेट्न आउँथे, कम्तीमा बर्थडेमा त भेट्न आउँथे नि, जन्मदिनमा बिरामी भए आउँथे भनेको त्यसले टुरिज्ममा कति साइक्लिक इकोनोमीमा कति चेन्जर छ। अनि त्यहाँको ओरिजिनल हाम्रो छ नि, जस्तो हिल स्टेसनमा बनाउँदा त्यहाँको चाहिँ स्थानीय उत्पादनको खपत कति बढ्थ्यो, त्यहाँको इकोनोमिक यो खालको नीति तथा कार्यक्रम कुनै दलले छलफल गर्यो। अनि तपाईँ भन्नुहुन्छ कि सचिए, कसरी सचिए? जस्तो यी कार्यक्रम अर्को पनि भनौँ, पिउने पानीको हामीले एजेन्डालाई पूर्व प्रधानमन्त्री अहिले जो एमालेको अध्यक्ष हुन्छ उहाँको एडभाइजरसँग हामीले भेटेका छौँ। उहाँहरू के भन्छ भेस्टेड इन्ट्रेस्टहरू त्यो भित्रको होइन, कमिसन नमिल्दाखेरि त्यो प्रोजेक्टहरू विथड्र भयो भने यस्ता त कति घटना छन्। यहाँ एफडिआईमा आफ्नो स्वार्थ मिल्यो भने एफडिआई आउँछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। स्वार्थ मिलेन कि के हुन्छ, कमिसनका कारणले धेरै लगानीहरू फर्किरहेका छन्। एउटा एन्टरप्रेन्योर यो मुलुकमा बस्न भने यो बस्नको लागि वातावरण नै छैन। अर्को कुरा 23,000 कैदीहरू हाम्रो देशमा हामी जस्तो काम गरेको मान्छेले तिरेको ट्याक्सले पालिरहेका छौँ। तिनको व्यवस्थापन अरबमा चाहिँ अहिले काममा पठाएर तिनलाई चाहिँ सुधारगृह बनाउनु पर्दैन। एउटा अपराधमा छिरेको कैदी अर्को अपराधको पोख्त भएर निस्किन्छ। यो खालको मेकानिजम। अर्को पनि हेर्नुहोस्, प्रहरीले त्यो अपराधीहरूले धरोटी बुझाएको पैसाले तलब खान्छ। यस्तो निरीह राज्यको कल्पनामा अब अदालतको सेटिङ हेर्नुहोस् यतिको नाङ्गो छ। यो कुरामा दलहरूको यो अहिले अधिवेशनहरू छलफल हुनु पर्दैन होइन। ठिक छ, यहाँले जसरी विश्लेषण गरिरहनु भएको छ नि दलहरूको क्रियाकलापको विषयमा, अब दलहरूले हामी सचेका छौँ, अब नयाँ बाटोमा हामी जान्छौँ, नेकपा एमालेको महाधिवेशनलाई चर्चा गर्ने हो भने त्यहाँ नेताहरूले बोलिरहेका भाषालाई पनि हामीले सकारात्मक रूपमा लिन सक्छौँ। अब लडाकुका कुरा गरिरहेका छन्, त्यति मात्र होइन, श्रमजीवीहरूका कुरा गर्नुभएको छ, गरी खाने वर्गहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, कृषि यावत विषयमा उद्योग धन्दाहरू अब हामी खोल्छौँ, देशलाई आत्मनिर्भर बनाउँछौँ, आर्थिक कायापलट गर्छौँ, एकचोटि विश्वास गर्नुहोस् भनेर त उहाँले भनिरहनु भएको छ नि। अहिले नारायणीको किनारमा भनेको कुरा संसदमा किन भन्नु भने एउटा त्यही पिउने पानीको विधेयक क्याबिनेटमा नलगेको प्रधानमन्त्री हो नि त उहाँ। बिना मगर खानेपानी मन्त्री हुनुहुन्थ्यो, त्यसमा काम गरेको हामी समूहमा थियौँ। त्यसलाई उहाँले त्यो छलफलमा क्याबिनेटमा लानु भएन, संसदमा छोडिदिनुहोस् भनेको
यसो अघि मैले भने नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भने नि यसो यसो हुनाले कि मैले एउटा मात्र दल भन्नु सबै हामी सकारात्मक पनि सकारात्मक हुने भन्दैमा यस्तो छैन नि गोबरलाई खुवा त भन्न सकिन्न नि भनेको त्यो अनुरूपको खोइ विषय छलफल भएको त अधिवेशन ल उहाँले सकारात्मक हो न भाषण गरे जस्तो एजेन्डाहरू लानुभयो हाम्रो प्राथमिकताका एजेन्डाहरू यो हुन् भनेर प्रश्न भन्नु पर्यो नि जस्तो हामीले 5 वटा आयोजना चाहिँ यो अब हामी सत्तामा जाँदा गर्छौँ भनेर खोइ त घोषणा गर्नु छ होइन यी कुराहरूमा चाहिँ उहाँहरूको फिटिकै उ छैन तसर्थ यो के हो भने जनतालाई गोलमटोल पारेर राज्य सत्ता र पार्टी सत्तामा आफ्नो प्रभुत्व लिन एउटा मात्र दल सबै दल आइरहेको छ मात्र हो त्यसो भए मान्छे बिक्नको लागि टिक्नको लागि मात्र यो प्रोपोगन्डा मचाइएको हो त्यसो भए होइन हामीले त हेर्यौँ नि त अवसर नपाएको दल होइन त दलले त अवसर त पटक पटक एउटा दलले पायो त्यसले गरेर पाए त भनेको त्यही पुरानो भिजन ती पुरानो अनुहारले नवीनतम विचार त्यसैको फेरि प्राधिकारै फेरि नयाँ अनुहारले पनि त्यही कुरा ल्याइरहेको छ भनेको यहाँ नवीनतम विषयहरू खोइ कुनै एजेन्डैमा छलफलै हुँदैन दलहरूको अधिवेशनको तसर्थ हामीले तपाईँले शून्य समाचार भनेको जनतालाई पपुलिस्ट प्रोपोगन्डा दिने मतलाई आफूतिर आकर्षित गर्ने चुनाव जित्ने अधिवेशन जित्ने चुनाव जितेपछिबाट के गर्ने भन्दा राज्य सत्तामा आफ्नो पहुँचलाई पुरानै ठेक्का पट्टामा चाहिँ लगाउने नारायणी किनारमा उपस्थित भएका त्यो जनसमुदायले चाहिँ कसरी लिने त त्यसो भए विश्वास नगरेको भए एउटा पार्टीको आफ्नो कार्यकर्ताहरू त अधिवेशन त कुम्भ मेलामा गइहाल्छ स्वाभाविक हो नि अब यसलाई यो अनुरूपको जनमतमा जानुहुन्छ नि त उहाँहरू निर्वाचनमा जानुहुन्छ होइन त्यसरी जान्छ तर विशाल जनसमुदायको उपस्थिति हेर्दाखेरि त पक्कै पनि केही मैले उहाँहरूको समुदाय विशाल छैन भनेको होइन तर यो समुदाय यस्तै विशाल समुदाय त योभन्दा अगाडि छ नि सत्ताबाट बहिर्गमन हुनेहरू सबैका थिए जो ज्ञानेन्द्रको पनि त समुदाय विशालै थिए होइन त्यसर्थ यो समुदाय विशालको कुरा रहेन एजेन्डा कति महत्त्वपूर्ण छ उत्साह त भरेको छ नि त यो महाधिवेशनले अब केही न केही हुन्छ होइन यो त सबभन्दा राम्रो कुरा त ती कार्यकर्तालाई गरेको बाचा पुरा गरौँ त्यति भए पुग्छ धेरै अरू कुरा हामीले धेरै यसमा छलफल गर्ने यसमा क्रिटिसाइज गर्नै परेन आफ्नै कार्यकर्तालाई गरेको बाचा पुरा गरे हुन्छ र अर्को कुरा के छ भने त्यो आफ्नो कार्यकर्तालाई जुन कमिसनको च्यानलहरू छ नि जस्तो ठेक्काको च्यानलहरू छ नि त्यो ब्रेक गरे पुग्छ साँच्चै भन्यो भने त्यहाँ उपस्थित भएको अनुहारमा चाहिँ जनताहरूको छ नि झझलको हेरे हुन्छ राष्ट्रको ऋण बढेको कुरा हेरे हुन्छ आफूले योभन्दा अगाडि गरेको बाचाहरू कति पुरा गर्यो भने आफैले आत्मसात गरे भइगयो नि त्यो हो भने त एकदम उत्साह छ ठिक छ राम्रो छ नराम्रो भनेको छैन तर के हो भने आशंका के भने नेतृत्वले बुझेको होला नि त अब आउने नेतृत्वले यसो देखिन्छ यो जस्तो एउटा भन्ने कुरा हुन्छ होइन आइडियल र रियल फरक हुन्छ होइन आइडियल हेगलवादको कुरा यही नै छ नि मार्क्सवादले त्यही भन्छ आदर्शको कुरा चाहिँ यही हो अहिले हामीले गरेको आदर्शको कुरा रियलिजममा त मैले भने नि जस्तो पिउने पानीलाई राष्ट्रपति समेत कतार जानुभएको त्यही प्रोग्राम अन्तर्गत हो त्यो क्याबिनेटमा राष्ट्रपतिकै पार्टीको प्रधानमन्त्री हुँदा त्यही सरकार हुँदा कतारमा पानी लाने कुरामा त्यो प्रस्ताव छ नि पानीका छन् नि त जस्तो ती कुरा त्यही सरकारले लगेन भनेपछि भन्ने एउटा गर्ने अर्को यही कुरा हो अर्को हामीले राख्यौँ नि त है जस्तो अर्को पनि एउटा छ नारायणीको पानी बिहार लाने एउटा प्रोजेक्टमा चाइनिजहरू चाहिँ इन्भेस्ट गर्न आएका थिए माधव नेपालले 22 बुँदे पार्टीमा जुन दिन दर्ता गरे त्यही दिन त्यो एफडिआईको लागि त्यो समूहले प्रधानमन्त्री भेटेको थियो माधव नेपालको व्यवहारका कारण त्यो प्रोजेक्ट विथड्र भयो भने यो खालको भावनात्मक रूप लिएर आफ्नो स्वार्थ एउटा निज स्वार्थभित्र मात्र निर्णय गर्ने प्रक्रियाले जतिवटा अधिवेशन गरे पनि जति पपुलिस्ट कुरा गरे पनि के आश गर्न सकिन्छ र यो अधिवेशनले माझ्ने काम सच्याउने काम नयाँ कुरा दिने काम गर्न सक्दैन त्यसो छ जस्तो कार्यकर्ताले त्यो रूपमा हामी लिन्छौँ जस्तो प्रधानमन्त्री अथवा पार्टी पूर्व प्रधानमन्त्री र पार्टी सभापति केपी शर्मा ओलीलाई को नेताले यो गरेको ठिक भएर भन्न सक्छ पहिलो मेरो प्रश्न जब त्यो भन्न सक्दैन भन्न सक्ने पार्टीको त त्यो हालत छ केपी शर्मा ओलीसँग कसैले यो भएन भन्ने हिम्मतै गर्न सक्दैन अगाडि बसेर भने त्यहाँ तपाईँले नवीनतम कुरा आउँछ त्यसले चाहिँ अरू आगामी दिनमा पार्टीलाई सच्याउँछ र देशलाई दिन्छ भन्ने कुरा म चाहिँ विश्वास छैन अरू केपी शर्मा प्रतिको माया मोह त दिन प्रतिदिन बढिरहेछ नि यसो छ नि त अरू नेतृत्वले त्यति पनि प्रश्न नभएको कारणले उहाँको पपुलारिटी बढ्या हो पपुलर हुनु एउटा कुरा हो सपना दिनु भाषण सुखे नेपाली समृद्ध नेपाल यो गर्छु त्यो गर्छु
4 वर्षमा उहाँले तर अन्य गरेका नेताहरूले अन्य पार्टीका नेताहरूले त खुलेर यो सपना बाँड्न सक्नु भएको छैन सपना बाँड पनि 4 वर्षमा उहाँले गरेका कुरालाई त्योसँग ट्याली गरेर हेरौँ न, त्यति हेरे नि भयो होइन। हो मैले भने तुलनात्मक रूपले उहाँ अरूभन्दा प्रष्ट वक्ता हुनुहुन्छ। प्रष्ट कम्युनिकेसनमा त प्रष्ट भएपछि पपुलर त पक्का हुन्छ, त्यसमा त कुनै दुविधै छैन। जस्तो पपुलर हुनु एउटा कुरा भयो, तर राष्ट्र निर्माणमै योगदान गर्नु फेरि अर्को क्षमताको कुरा भयो कि, त्यो अर्को कुरा हो। तर मैले त्यो कुरा चाहिँ आफैमा क्षमता हुनु पर्दैन। उहाँले कालापानी लिपुलोक जस्ताको लागि नक्सा निकाले होइन, यस्तो नाकाबन्दीमा यो गरे भन्ने खालको कुराहरू त गर्नु, राष्ट्रियताको कुरा गर्ने हो भने होइन। अहिले राष्ट्रताको कुराहरू त देखियो होइन, त्यसैले त यो त्यो पार्टी ठुलो पनि भयो होइन। तर सधैँभरि त्यही कुरा मात्रले भएन। जस्तो यति बेला हामीले उहाँकै शासनकालमा चाहिँ त्यहाँभित्र हाम्रो सेन्ट्री राख्न सक्यौँ कि सकेनौँ, भारतसँग चाहिँ डायलग कतिचोटि भयो, यी कुराहरू पनि छन् नि। जस्तो रहको काठमाडौँमा छ नि त्यो पटक पटकको भिजिटहरू, यी कुराहरू पनि छन् नि त। हामीले एउटा मात्र पाटोबाट हेर्नुहुन्न, जुनै पनि प्रधानमन्त्री जुनै पनि नेतालाई एउटा सकारात्मक पाटोबाट हेर्नुपर्छ, अर्को नकारात्मक बाटो हेर्नुपर्छ। दुवै बाटो हेर्दाखेरि उहाँको केही कुरा सकारात्मक छन्, नकारात्मक छैनन्, तर कतिपय कुराहरू सकारात्मक भए पनि त्यसले परिणाम चाहिँ दिएन। यो कुरा के हो भने राजनीतिमा परिणाम खोज्नुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँले परिणाम हुने गरी काम गर्न पाइएन भनेर पनि त भन्नुभएको छ नि त। यो अर्को प्रश्न, उहाँलाई केले रोक्यो त? जस्तो यति सहज रूपमा प्रतिपक्ष चुप लागेर बसेको बेला आफ्नो पार्टी व्यवस्थापन गर्न नसक्नु त उहाँहरूको कमजोरी हो नि। कम्युनिस्ट भित्रैको लडाई हो त्यो त हामीले देखिरहेका छौँ। एउटा कुरा फेरि म यो महाधिवेशनलाई म छुन चाहन्छु, जस्तो कि बाहिरका साथीहरू पनि आउनुभयो होइन, त्यसलाई कसरी लिने हामी? जस्तो विदेशी पाहुनाहरूले चाहिँ अब जस्तो एउटा चाहिँ भारतबाट आउनुभएकोले मोदी नेपालमा राजतन्त्र चाहन्छन् भन्ने कुरा चाहिँ उहाँहरूको अगाडि नै प्रष्ट भन्नुभयो होइन। यी कुरा चाहिँ अब भारतीय विपक्षीको एजेन्डा यति बेला एमाले विपक्षी दलको रूपमा छ, त्यसले चाहिँ केही महत्त्व राख्छ जस्तो मलाई लाग्छ एउटा होइन। अरू चाहिँ पाहुनाले खालि अधिवेशनको सफलताका कुरा मात्र गर्नुभयो, त्यो चाहिँ अलिकति नोटिस गर्नुपर्ने कुरा किन छ भने अहिलेको भारतीय संस्थापन एमाले सरकारमा हुँदाखेरि त्यसको नेक्सस बलियो थियो अहिलेभन्दा, त्यो देखिन्थ्यो नि त होइन। पटक पटक उसको चाहिँ आफ्नो दूतहरूको काठमाडौँ भ्रमण पटक पटक भइरहन्थ्यो, त्यो थियो होइन। यो कुरा चाहिँ आफैमा पनि जनताहरूले बुझ्नुपर्ने र कन्ट्राडिक्टरी छ क्या, यो प्रश्न छैन हो। यो भ्रष्टताका आधारहरू जस्तो हामीले त्यसै यहाँ भनेर हुँदैन, त्यसलाई तथ्यका आधारमा भन्नुपर्छ। त्यो भ्रष्टता नहुँदा चाहिँ त्यहाँ आएर त्यो कुरा भन्नुले चाहिँ के हुनसक्छ भने अहिलेको संस्थापन र यहाँ भारतीय संस्थापन पक्ष र अहिलेको यहाँको सरकारको बिच बाक्लिएको सम्बन्धमा चाहिँ त्यो भारतको विपक्षीको आँखाले नेपालको अहिलेको संसदको विपक्षीलाई चाहिँ झस्काउन कोसिस भएको हो कि भन्ने चाहिँ एउटा कन्स्पिरेसी छ नि। षड्यन्त्र र जाल जेलको कुराहरू पनि आइरहेको छ। प्रधानमन्त्रीले यी कुरा उठाइरहनु भएको, पूर्व प्रधानमन्त्री ओलीले कुरा उठाइरहनु भएको छ। यी कुराहरूमा चाहिँ त्यहाँ केही छ कि भन्ने चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु। तथापि एउटै कुरा हो, राष्ट्र र जनतालाई केन्द्रमा राखेर पार्टीले महाधिवेशन गर्नुपर्छ, सरकार त्यो अनुरूप निर्माण भएर चलाउनुपर्छ र यो आदर्श हो। त्यसमा को कति छन् भन्ने कुरा चाहिँ जनताकै जनअदालतमा छोड्नुपर्छ, त्यो निर्वाचनले त्यो प्रश्न पार्छ। त्यहाँ उपस्थित सबै शुभकामना दिनुभएका स्वदेशी विदेशी पाहुनाहरूले त खुलेरै प्रशंसा गर्नुभएको थियो ओलीजीको। एकदम प्रश्न छ, उहाँको अधिवेशनमा गएर उहाँको पनि कन्जुसाइ नगरिकन उहाँ जतिको नेता नै छैन भनेर त्यो टाइपले उहाँको अब उहाँको महाधिवेशनमा गएर उहाँको विरुद्ध बोल्ने दुस्साहस त कसैले पनि गर्दैन, त्यो प्रश्न। तर पनि टीका टिप्पणी त हुन्छ एउटा त्योभन्दा पनि मेजर कुरा चाहिँ के छ भने इम्पोर्टेन्ट कुरा चाहिँ त्यहाँ मैले देखेको कुरा चाहिँ इन्ट्रेस्टिङ कुराहरू पनि त्यहाँ देखियो के। शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्री र ओलीको बिचमा चाहिँ अब छिटै नेक्सस दुईटा सहमति भएर यो गठबन्धन ब्रेक हुने सम्भावना चाहिँ म बढी देख्छु। किनभने यो तसर्थ पनि दुवैले अधिवेशन तिनटै पार्टीको अधिवेशन भइरहेको छ, त्यो भित्र एउटा फरक मत रहेको एउटा आफ्नै पार्टीभित्रको एउटा फ्र्याक्सनहरू छ। यसलाई चाहिँ लेजिटिमेट नबनाइकन निर्वाचनमा जानलाई चाहिँ गाह्रो छ। तसर्थ यो निर्वाचनको पूर्व सन्ध्यामा दुईटा नजिक हुने सम्भावना चाहिँ प्रबल देख्छु म। भनेपछि निर्वाचनसम्म गठबन्धनको सरकार पुग्न सक्दैन। म चाहिँ अर्ली इलेक्सनको सम्भावना म यो शेरबहादुर देउवाले शपथ ग्रहण लिनुभएको दिनकै
कुरा चाहिँ मेरो त्यही थियो। किनभने यदि राजनीतिक कोर्स त्यो अनुरूप सिद्धान्त अनुरूप जाने हो भने चाहिँ प्रष्ट रूपले भन्दा अरू इलेक्सनकै बाटो हो। र त्यसलाई जस्तो अदालतको जुन महाभियोगको कुराहरू अहिले प्रधानमन्त्रीले छलफल सुरु गर्नुभएछ अदालतभित्रको, त्यसले पनि देखाउँछ। त्यसले पनि के देखाउँछ भने त्यसको इन्डिकेसन पनि के भने महाभियोग यदि अदालतमा लाग्यो भने के रहन्छ भने प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो भने यसले चाहिँ राष्ट्रपति विरुद्ध अर्कोले लाउँछ, सभामुख विरुद्ध अर्कोले लाउँछ भनेको महाभियोगको सिलसिला सुरु हुनसक्छ। तसर्थ यो सबैको लागि ब्रेक गर्न चाहिँ यो संसदमै समस्या छ भन्छ। यसको अर्को फेरि डिसेम्बरभित्रमा एमसिसी पास गर्न अमेरिकी दबाब छ। यसले गर्दा पनि म चाहिँ के देख्छु भने इमिडिएट यसलाई चाहिँ यो सबै चिजको समाधान भनेको निर्वाचन हो भनेर सबै दललाई चाहिँ यो सहमतिमा लिएर प्रधानमन्त्रीले निर्वाचनका लागि चाहिँ बाटो तय गर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब फेरि म महाधिवेशनकै चर्चा गर्छु। चुनौती त थुप्रै देखिया छन् है, के छ महाधिवेशनको चुनौती? महाधिवेशनको चुनौती चाहिँ अहिले के देखिन्छ भने एमाले भित्र चाहिँ एउटा त 10 बुँदेहरूबाट रहेकाहरूको व्यवस्थापन एकदम ठुलो चुनौती छ त्यो। दोस्रो कुरो चाहिँ के छ भने आफ्नै अन्तर्गुट भनौँ न, आन्तरिक गुटमा पनि जस्तो विद्या भण्डारी समूह भनौँ न, हामीले राष्ट्रपति समूहको व्यवस्थापन अर्को चुनौती छ। किन त्यहाँ हामीले शङ्कर पोखरेल र ईश्वर पोखरेल मध्ये कसले व्यवस्थापनमा लिन्छन् भन्ने छैन, कसले चाहिँ त्यसको मुख्य भूमिका पाउँछन् भन्ने एउटा अर्को महत्त्वपूर्ण पेचिलो विषय त्यो छ। अर्को विष्णु पौडेलको व्यवस्थापन पनि त्यत्तिकै महत्त्व छ यहाँ। होइन, यी केही विषयहरू छन् जस्तो पृथ्वी सुब्बा गुरुङहरू हिजो केपी शर्मा ओलीको चाहिँ किचन क्याबिनेट भएर काम गरेका थिए नि, उहाँहरूको व्यवस्थापन के हुन्छ? किन पछिल्लो समय त उहाँ ओलीसँग रुष्ट हुनुहुन्छ। यी यस्ता कुराहरू छन्। सुभाष नेमाङले नै यी कुरा उठाइसक्नुभयो होइन। भनेपछि त्यति सजिलो देख्दिनँ म। र किनभने त्यहाँ एउटा त माधव नेपाल समूहले नेकपा एमाले एस भनेर खोल्ने बित्तिकै त्यहाँ ओली समूहमा नअट्नलाई त्यहाँ स्पेस छ भन्ने त धेरैले बुझिसके। त्यसले पनि ओली झन् दबावमा छन् भन्ने मलाई लाग्छ। भने महाधिवेशनका थुप्रै चुनौती चाङहरू छन्। यो समाधान गर्न सक्नुहुन्छ त अध्यक्षज्यूले? निश्चित रूपमा महाधिवेशनले एउटा बाटो कसरी समाधान गर्नु होला त? एउटा बाटो त्यही त मैले के देख्छु भने त्यहाँभित्र सुभाष नेमाङहरू होइन, सुभाष नेमाङहरू पनि यो बिचमा कुनै भूमिका पाएनन्। त्यस हुनाले पनि उहाँहरूको असन्तुष्टि बढी हुनसक्छ। यो देखिन्छ एउटा। यो बिचमा अब पछिल्लो समय शङ्कर पोखरेलले धेरै भूमिका पाए, ईश्वर पोखरेल त्यसको विरुद्धमा हुनुहुन्छ भन्ने देख्छु। विष्णु पौडेलले धेरै मौका पाएका कारणले पनि पृथ्वी सुब्बा गुरुङहरू रुष्ट हो कि भन्ने देख्छु। जस्तो यो भित्र अब विशाल भट्टराईहरू यी छन् नि जति पनि प्रधानमन्त्री भूमिका नपाएकै न्यूमा पनि यस्ता खालको समस्या आउने देखियो है। त्यही त केपी शर्मा ओलीका जुन विश्वास पात्रहरू छन् तिनीहरूको व्यवस्थापन नै प्रमुख चुनौती हो। र त्यसमा पनि के छ भने राष्ट्रपति समूहको ठुलो इन्ट्रेस्ट छ। यो कुरो सर्फेसमा यो महाधिवेशनले पाउनुपर्ने भूमिका पाउनुपर्ने व्यक्तिले पाएको जस्तो देखिन्छ के छ? अन्याय भएको नेताहरू यसो छ। म त्यसरी व्यक्ति विशेष त भन्न सक्दिनँ, तर समग्रमा नीति होइन, यो ग्लोबल अहिलेको समाजको रूपान्तरण अनुसारको नीति बोक्ने हो भने अहिले भएका धेरै जसो चाहिँ आउटडेटेड हुन्छन् सबै दलमा। किनभने उहाँहरूले त्यो अनुरूपको समृद्ध नेपाल बनाउने जुन सपना र सुखी नेपाली बनाउने सपनामा काम गर्नका लागि उहाँहरू नै आउटडेटेड त भन्दैन, उहाँले धेरै सिक्नुपर्छ, धेरै गर्नुपर्छ होइन। हामीले नेतृत्व त एकैचोटि रातारात बनाउन त सक्दैनौँ। तर उहाँहरूको यही रवैयाले जस्तो भीमरावले मैले पाउनुपर्ने मैले थुप्रै आधारहरू बनाइसकेको छु, सङ्घर्ष गरेको छु, मेरो हरेक कुराले चाहिँ मलाई अध्यक्ष पदको लागि चाहिँ उपयुक्त ठान्छ भनिरहँदाखेरि त्यस्ता अन्य नेताहरू पनि ओझेलमा पर्ने त्यो देखिन्छ। महाधिवेशनले त्यहाँ धेरै छन्। त्यसो हुनाले त म भन्छु यो महाधिवेशनपछि एमालेको साइज सानो भएर एमाले एसमा अहिले भएको साइज अलि सानो भएर एमाले एसमा चाहिँ यसको क्रेज बढ्न सक्छ। किन ठुलो साइज बनाउँदैछ भन्छ नि त, शक्तिशाली एक नम्बरको। त्यो त अब म ठुलो छु भनेर आफ्नो महाधिवेशनको त उद्देश्य नै त्यही देखेछ, कार्यदिशा आत्मकेन्द्रित विश्लेषण हो। र त्यहाँ जनमत धेरै छ नि, कार्यकर्ताहरूको धेरै उपस्थिति छ देशभरिका, स्वाभाविक हो होइन। त्यहाँमाथि अब क्राडर बेस र अनुशासित कार्यकर्ता भएको पार्टी हो होइन। जेसुकै पनि पार्टी अनुशासन त मान्छ नि, अरू जस्तो चाहिँ छैन। नेपाली काङ्ग्रेस जस्तो चाहिँ अझ छैन, यसको अलि अनुशासित कार्यकर्ता भने त्यो त स्वाभाविक हो, त्यसमा छ नि।
सङ्गठित देखिन्छ उहाँहरूको त पार्टी। ठुलो पार्टी बन्छ भन्छन् नि त सबैभन्दा त्यो देशको। त पार्टी ठुलो र सानो भन्दा पनि पार्टी कति असल हुन्छ, राष्ट्रिय एजेन्डा कति बोक्छ भन्ने मेजर हो। ठुलो पार्टी भएर पनि काम गर्न भने अघि त्यो ठुलो पार्टी भएन नेकपा एमालेले राष्ट्रिय अघिल्लो पार्टी ठुलो पार्टी एजेन्डा भएर पार्टी भनेर भनिरहेको छ। होइन भनेर भने मैले तपाईँलाई यही कुरा उठाइरहेँ त। 4 वर्ष अवसर पाउँदा के गर्यो त भने त्यो कुरामा मैले यो कुरा चाहिँ राष्ट्रलाई समृद्ध नेपाल र सुखी नेपालीमा गरेको काम हामीले भन्यौँ नि, पिउने पानीको एजेन्डामा लगेको त्यत्रो अवसर गुमाइसक्यो होइन। यी कुराहरूमा छ नि गर्यो भन्ने एउटा राष्ट्रिय रूपमा गर्यो भन्नेमा चाहिँ के छ त? त्यो नेकपा एमाले आफूलाई समीक्षा गरेरै भनेको होला। अब आगामी दिनमा हामी गर्छौँ, आगामी दिनमा चाहिँ हाम्रो यो उद्देश्य यो हो देश र जनताको लागि भनेर अगाडि बढी। उद्देश्य भन्दा नि कार्य र रिजल्टको कुरा आयो। यहाँ त परिणाम खोज्नु पर्यो कि। अब उद्देश्य त कसले नराम्रो, कसको घोषणापत्र नराम्रो छ र जसको घोषणापत्रमा गयो नि देश समृद्ध हुन्छ त त्यो मूल कुरो त्यो रहेन। मूल कुरो के रह्यो भने त्यो घोषणापत्रलाई कति साकार गर्यो, त्यसले कति इमान्दारिताका साथ काम गर्यो भन्ने चाहिँ प्रमुख कुरा हो। आजको आवश्यकता चाहिँ चुरो कुरा चाहिँ त्यो त्यो जस्तो अहिले के छ भने दलहरूले आफूलाई एकदम यो शब्द जालहरू चाहिँ फ्याँकेर आफू भयङ्कर राम्रो र ठुलो र शक्तिशाली छु भन्नु चाहिँ सबैको यो सबैभन्दा ठुलो हदगण्डा भयो। जबसको समाजवाद अहिले फ्याँकिरहेका छन्। अब के देखिन्छ भने यो मैले अघि उठाएँ कुरा जस्तो चिनिया कम्युनिस्ट पार्टीसँग प्रशिक्षण लिने अनि भारतीय संस्थापन र रहसँग एकदम हिमजिम बढाउने। अर्को कुरा चाहिँ अनि मूल कुरो चाहिँ अनि यहाँ आएर चाहिँ जस्तो समाजवादबाट साम्यवाद जाने भन्ने यो सैद्धान्तिक बहस नै आफैमा अमिल्दो छ क्या। भनेको त्यसले दुवै कुरा सबै कुरालाई चाहिँ एकोमोडेट गरेर लान खोजेको देखिन्छ क्या। त्यस हुनाले धारणै प्रष्ट देखिन्न होइन। त्यस हुनाले कुन वादमा छ भन्ने कुरा उसको कार्यकर्ता आफैलाई थाहा छैन, अरू बाह्यलाई त कसरी भनौँ भन। जसलाई जबजको जुन छ नि धारणा अवधारणालाई चाहिँ प्रष्ट रूपमा रेखा कोर्ने गरी चाहिँ खाका चाहिँ देखिएन। यो अधिवेशनले त्यो प्रष्ट पार्नु। महाधिवेशनको औचित्य धेरै छ भन्छन् नि त। यो महाधिवेशनले त धेरै भनौँ न धेरै कुराहरू सुधार्छ, धेरै नयाँ कुराहरू ल्याउँछ। एउटा कुरा चाहिँ के छ भने अब यो नेतृत्वमा प्रतिस्पर्धा भएको भए चाहिँ तपाईँले भनेको हो। अब यो सहमतिमा लगेर सबै नेतृत्व केपी शर्मा ओलीले नै तय गर्ने भनेपछि त्यो त्यति सम्भव देख्दैन। किन उहाँ त अध्यक्ष हुने, नवौँ महाधिवेशन चुनेर आउनुभएको अध्यक्ष, 10औं महाधिवेशनमा पनि उहाँलाई धेरैले मन पराएका छन्। उहाँकै कार्यकालमा हामी धेरै गर्छौँ भनिरहेका छन् उहाँकै नेता कार्यकर्ताले। अवसर त उहाँलाई दिनुभयो हो नि। अघि तपाईँले भन्नुभएको कुरामा भने अरू आउन सक्ने सम्भावना किन देख्ने भने केपी शर्मा ओलीसँग त्यो गएर त्यति धेरै अगाडि पर बोल्न सक्ने नेतृत्व म देख्दिनँ। भने बाध्यता हो त्यसो भए उहाँहरूले जान्नुहुन्छ त्यो किन आवश्यकता होइन उहाँको कार्यकाल फेरि पनि आउने। त्यो चाहिँ अब समयले र एमाले निर्धारण गर्ने कुरा। तपाईँ हामीले यहाँ बसेर को हो भन्ने हो, उहाँहरूको कार्यकर्ताले को पपुलर छ, कसको भिजन ठिक छ भन्छ उहाँले ल्याउने हो। हामीले चाहिँ यति भन्ने हो कि उहाँहरूको कार्यदिशा छ नि जुन नेतृत्वको हिसाबमा हाम्रो प्रश्न कुनै छैन, तर कार्यदिशाको विषयमा र विचारको विषयमा सिद्धान्तको विषयमा चाहिँ उहाँ जुन जब भनेर पटक पटक बेचिरहने शब्द छ नि त्यसमा चाहिँ प्रष्टता यो अधिवेशनमा हुन सक्थ्यो। जस्तो जबजको सिद्धान्तकारहरू त्यसको ग्राभिटी बोक्ने हामी हो भनेर माधव नेपालले चाहिँ जब अर्को प्रतिस्पर्धात्मक रूपले चाहिँ हामी हौँ है मदन भण्डारीको मार्गमा भन्ने बेलामा उहाँहरूले चाहिँ यसलाई प्रष्ट पार्नका लागि त्यो खाकामा चाहिँ खासै छलफल नभएको हुँदा मलाई लाग्दैन। भविष्य देख्नु न देश र जनताको भविष्य त अब नेता इमान्दार हुने त अब यो पुरै हामी अहिले के देख्छौँ भने एउटा सेटिङको राजनीति र गिरोहले पार्टी चलाएको बेलामा तपाईँ के भविष्य देख्नुहुन्छ? देश र पार्टीका लागि नै होइन गुटका लागि पनि होइन कि अरू बाह्य शक्ति र अरू स्वार्थका लागि काम गर्ने पार्टी र कार्यकर्ता भएको देशमा तपाईँ के आश गर्नुहुन्छ? धेरै यो नेगेटिभ न्यारेटिभ नमनाऊ भनेर हो होइन, तर नेगेटिभ जति पोजिटिभ भए पनि तपाईँले त्यो गोबरलाई खुवा भनेर खान त सक्नुहुन्न नि। अब जति नै भए पनि हामी चाहिँ बेस्ट एमङ द वर्स्ट भएका मध्येबाटै छान्ने हो, त्यसमध्ये राम्रो छान्ने हो। को राम्रो छ भन्ने कुरा त निर्वाचनले निर्धारण गर्छ। भनेपछि यो चितवनमा भइरहेको छ नि यो महाधिवेशन, यो महाधिवेशनले दिने सन्देश चाहिँ के हो त? महाधिवेशन चाहिँ मलाई लाग्दैन यो दलहरूको महाधिवेशन चाहिँ उहाँहरूको यति बेला निर्वाचनको तयारी हो एउटा चाहिँ होइन। अर्को चाहिँ अब उनीहरूको पार्टी फुटेका कारणले कार्यकर्ताहरूको कता कता रहने भन्ने एउटा प्रश्नता पनि हो। किन तल्लो तबकासम्म
एउटा नेतृत्व त चाहियो नि त पार्टीलाई, किनभने निर्वाचनमा जानका लागि त्यो अपरिहार्य छ। हजुर, यो देख्छु एउटा चाहिँ। दोस्रो कुरो भनेको यो संवैधानिक सङ्कटका कारण अधिवेशन गरिएको हो यो पार्टीहरूले, नभए त यो पार्टीहरू आफ्नो नेतृत्व कन्टिन्यू गरिरहन चाहन्छन्। एउटा म चाहिँ त्यो देख्छु। र नयाँ विचार भए पो त्यसले एउटा उत्साह दिन्छ, नयाँ नेतृत्व आउँछ भन्नका लागि गर्नुपर्ने अधिवेशनलाई चाहिँ आफ्नो नेतृत्व कसरी हुन्छ, आफू अनुकूलको वातावरण बनाउनलाई कुन उपयुक्त वातावरण छ त्यही बेलामा अधिवेशन गर्ने हो। तसर्थ हामीले भनेका कुराहरू सैद्धान्तिक रूपले सबै ठिक हुँदा पनि, उहाँले भनेको कुरा सबै ठिक हुँदा पनि व्यावहारिक पक्षमा हेर्ने भने त्यो त्यति परिणाममुखी छैन भन्ने चाहिँ मेरो कुरा। व्यावहारिक पक्षमा चाहिँ कुनै पनि राजनैतिक दल त्यति वफादार इमान्दार भएको हामीले पाएका भएको भए यति सानो देश, यति धेरै अवसर भएको देश अहिले यति धेरै यस्तो अवस्थामा हुन्छ र? चुनावमा अलिकति खर्चिलो भड्किलो भयो, अलिकति त्यो कुरा पनि जोडौँ न, कसरी लिनुहुन्छ? अब अधिवेशनले नै के देखिसक्यो भने एउटा वर्ग, एउटा इमान्दार कार्यकर्ताले त निर्वाचनमा टिकट पाए पनि उठ्छु भन्ने हिम्मत गर्न सक्दैन। एउटा वडा तहको निर्वाचन नै हाराहारी 40-50 लाख खर्च हुने भएपछि प्रदेश भयो, क्षेत्र भयो, त्यसपछिबाट जिल्ला भयो, जिल्ला 5-6 करोड खर्च हुनेपछि एउटा संसदीय निर्वाचन चाहिँ 5-7 करोड रुपियाँभन्दा कमले चाहिँ चुनाव खर्च नपुग्ने भएपछि त्यहाँ एउटा वर्ग भागे लिन सक्दैन। जसले धेरै पैसा खर्च गर्छ अनि त्यही मान्छेले निर्वाचन छ। तसर्थ जनताहरू पनि के छ भने जसले खुवाउँछ, जसले केही लाभ र गिफ्ट दिन्छ ती मानिसहरूलाई नै भोट दिने भए होइन। त्यसले गर्दाखेरि के देखिन्छ भने यसले चाहिँ जनताहरू एकपटकमा निर्वाचनको एउटा अवधिभित्र चाहिँ नेताहरूबाट लिने लाभले उयो करदाता र मतदाता मात्र हुने अवस्था चाहिँ देखिन्छ। चितुनी किन रोज्यो नेकपा एमाले भन्ने बहस पनि बन्यो नि। यसो छ जस्तो उहाँलाई यति बेला चाहिँ एमालेलाई प्रष्ट रूपले चाहिँ एउटा प्रतिद्वन्दी भनेको प्रचण्डको निर्वाचन क्षेत्र पनि भएर एउटा चाहिँ देशको छ नि चितवन चाहिँ सबैतिरको आकर्षणको केन्द्र, आकर्षण पनि। र अर्को कुरा चाहिँ के पनि छ भने चितवन सबैतिरबाट आउनका लागि सहज छ, त्यो कारणले पनि हो। अर्को कुरा चाहिँ के पनि हो भने जस्तो हामीले यही हेरौँ न, चितवनलाई चाहिँ उहाँहरूले आफ्नो वर्चस्वको लागि पनि त्यहाँ अधिवेशन गरेपछि त्यो मास देख्दा प्रचण्डलाई आगामी निर्वाचन चाहिँ गाह्रो होस् भन्ने हेतुले पनि हुनसक्छ र उहाँहरूको आफ्नो आन्तरिक कुरा पनि हुनसक्छ। अब आज निर्वाचन प्रक्रिया सुरु हुँदैछ, कसको पक्षमा आउँछ भन्ने कुरा त अब त्यो परिणामले हामीलाई दिने होला होइन। आशा गरौँ सुखी नेपाली समृद्ध नेपाल बनाउने खालको नेतृत्व आउँछ होला नेकपा एमालेमा। त्योभन्दा पनि उहाँहरूले चाहिँ आफ्नो प्रष्टताहरू जस्तो विकासको मोडलहरू जस्तो मेरो चाहिँ एउटै सबै दलहरूलाई एउटै अनुरोध हो, सबै तपाईँहरू आफूले सक्नुहुन्न। जस्तो विदेश नीतिका लागि सबै पार्टीमा भएका एउटा विज्ञ समूह बनाउनुहोस्, 7वटा प्राकृतिक स्रोत साधनलाई 7-8 जनाको समूह बनाउनुहोस्, कम्तीमा महिनामा एकपटक छलफल गरिदिनुहोस् होइन सबै दलका मानिसहरूलाई र के भइरहेको छ उहाँहरूसँग लिएको सुझावका आधारमै योजना बनाएर लानुभयो भने चाहिँ के हुन्छ भने तपाईहरूले भनेको गरेका बाचा आदि जस्तो पुरा हुन्छन्, आदिलाई पनि हुन्छन्। र यो पार्टीको ऊ पार्टीको होइन र राष्ट्रको काम भनेको सबैको दायित्व हो भन्ने बुझ्नुहोस् होइन। म मात्र ठेकदार हुँ, जनताको जनमत मसँग छ भने त्यो एक खालको घमण्ड छ नि, त्यसलाई नपाल्नुहोस्। र मलाई चाहिँ अहिले के लाग्छ भने दलहरूभित्र चाहिँ यो दुर्योधन बनाउनका लागि चाहिँ यो अहिले चाहिँ यो खालको मोहहरू पद मोहले चाहिँ दुर्योधन बन्न चाहिँ सकुनी पनि हो होइन, धृतराष्ट्र पनि हो। धेरै पार्टीको माथिल्लो तबका धृतराष्ट्र भएर दुर्योधन बनाउँदैछ र त्यो धृतराष्ट्रको पात्रहरू परिवर्तन हुँदै दुर्योधन तल्लो तबकासँग परिवर्तन हुँदै जान्छ। सकुनी र धृतराष्ट्र धेरै भएका कारण चाहिँ दुर्योधन बन्या हो, दुर्योधन आफै बनेको होइन भन्नेमा चाहिँ म चाहिँ यो दलहरूमा जसले चाहिँ विचार समूह भनेर जुन सङ्गठनहरू छ नि, शुभेच्छुको वैचारिक सङ्गठनहरू छन्, उनीहरूको भूमिकै नभएको कारण चाहिँ दल अहिले चाहिँ दुर्योधन बनेको हो। धृतराष्ट्रको जस्तो पट्टी बाँधेर बस्नुपर्ने सबै दलहरूमा छ। कम्तीमा दुर्योधन हुनेहरूले पनि यो धृतराष्ट्रको पट्टी खोलिदिने होइन अथवा देख्न सक्ने बनाउने शकुनीको भूमिकालाई सच्याउने हो भने अहिले भइरहेकै दलहरूको त्यही संरचनाभित्र पनि धेरै गर्न सकिन्छ। र एउटा चाहिँ
के छ भने हामीले चाहिँ त्यो क्लाउड प्राधिकार छ नि, हजुर उपगुटीय प्राधिकारले ठेक्का पट्टाको च्यानल गर्दै जाने, अनि चुनाव अधिवेशन पार्टी जित्ने, पार्टी जितेपछि राज्य सत्ता लिने, अनि त्यसले फेरि ठेक्का पट्टा दिएर फेरि त्यसलाई ट्रिकल डाउन गर्दै जाने, जुन स्रोतमाथिको जुन कब्जा र दोहन छ नि, हो त्यो कुरालाई ब्रेक गर्न, त्यो विशेष साइकल ब्रेक गर्न चाहिँ पार्टीभित्रैबाट चाहिँ सबै, जस्तो एमाले भित्र अरूले सक्दैन, एमाले भित्रै गर्नु पर्यो, कङ्ग्रेसभित्र कङ्ग्रेसले गर्नु पर्यो, माओवादीभित्र त्यो खालको दस्ता पार्टीभित्र तयार भयो भने चाहिँ मलाई लाग्छ उहाँ एकदम सजिलैसँग जो नेतृत्व भयो पनि यो देश यति सहज छ, यति अवसरै अवसर छ, बनाउन सकिन्छ। तर त्यो विशेष साइकल नै ब्रेक गर्नलाई त्यो पार्टीभित्रै कसैले कोसिस गरेको छैन भन्ने चाहिँ मलाई लाग्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक विष्णु दाहाल, माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।